नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्रबानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी राजनैतिक स्थायित्व, सुशासन र नेपालको कमजोर विकास अवस्थाको बारेमा हामी संवाद गर्ने प्रयास गर्नेछौँ। यति बेला मुलुकका प्रमुख दलहरू बैठक गर्न र निर्णय गर्नमा नै व्यस्त रहेका छन्। राजनैतिक स्थायित्वको लागि कुरा गरिरहन्छन्, बाहिर भाषण गर्दा त्यो पार्टीभित्र त्यो केन्द्रीय कार्यसमिति या पदाधिकारीको बैठकहरूमा मुलुकको राजनैतिक स्थायित्व र सुशासन अनि विकासको अवस्थाबारे कति घनीभूत रूपमा छलफल हुन सकेका छ, कारण के पत्ता लागेको छ? राजनैतिक स्थायित्वको नारा जति दिइरहेको छन् नेताहरूले, के साँच्चैकै गम्भीर छन् त हाम्रो नेतृत्व? राजनैतिक स्थायित्वको लागि चाहिँ प्रमुख रूपमा जग के आवश्यक रहेछ त, नेतृत्वको बुझाइ के रहेको छ? आज हामी यिनै सेरोफेरोमा अहिलेको समसामयिक घटनाक्रमलाई जोड्दै राजनैतिक स्थायित्वको खोजी गर्ने प्रयास गर्नेछौँ र मुलुक विकासमा कमजोर हुनुको अवस्था के रहेछ भनेर पनि हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग सत्तारूढ दल नेकपा एमालेका स्थायी कमिटी सदस्य र पूर्व उद्योग मन्त्री समेत रहनुभएका कर्णबहादुर थापा आज हामीसँग हुनुहुन्छ। उहाँको बुझाइमा र उहाँको दृष्टिकोणमा अवस्था के छ, अबको बाटो के हुनुपर्छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। मूलत तपाईँसँग हामी सुशासन र राजनैतिक स्थायित्वकै कुरा गर्छौँ। यो एमाले कङ्ग्रेसको सरकारको जग पनि त्यही नारामा अडेको छ, होइन? त्यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ म प्रधानमन्त्रीको पछिल्लो बोलीबाट म सुरु गर्न चाहन्छु। प्रधानमन्त्रीले एउटा सार्वजनिक कार्यक्रममा भन्नुभयो, म सार्वजनिक सम्पत्तिको हिनामिना गर्दिनँ, मैले भ्रष्टाचार गरेको छैन। प्रधानमन्त्रीले के सन्देश दिन खोज्दै हुनुहुन्छ? उहाँले आफ्नो कार्यकालमा लोकतन्त्रलाई मजबुत बनाउँछु भन्नुभएको हो। लोकतन्त्रको एउटा सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको सुशासन हो, पारदर्शिता हो, जवाबदेहिता हो। त्यसलाई समग्रमा लोकतन्त्रका पिलर भनेर भनिन्छ। त्यसैले उहाँले एकदम सही कुरा भन्नुभएको छ। नेपाली जनताले खोजेको, यो राष्ट्रले आवश्यकता, राष्ट्रका निम्ति आवश्यकता परेको कुरा पनि सुशासन हो। र त्यो सुशासन राजनीतिक स्थायित्व सहित मात्रै सुशासन कायम गर्न सकिन्छ भन्ने अहिलेको समयको बोली चाहिँ उहाँले बोल्नुभएको हो भन्ने लाग्छ मलाई। भनिन्छ नि, अहिले सर्वसाधारणमा चाहिँ नेताहरू बोल्छन् एउटा, गर्छन् अर्को भन्छन् नि, किन यसरी व्यङ्ग्य गर्छन्? भनेका कुरा कतिपय पुग्दैनन्, भनेका कुरा पुग्दैनन्। त्यो एउटा कुरा भनेर अर्को काम गर्ने नियत हो भने त्यो चाहिँ बेठी कुरा हो, नकारात्मक कुरा हो, लोकतन्त्र विरोधी कुरा हो, प्रगति विरोधी कुरा हो। कतिपय चिज चाहिँ काम गर्छु भन्ने योजना बनाइएको हुन्छ, समय पर्याप्त हुँदैन, साधन स्रोतले त्यो पुग्दैन। त्यस्तो कुरामा प्रयत्न सही छ भने, उद्देश्य सही छ भने, नियतमा खोट छैन भने लोकतान्त्रिक व्यवस्थामा त्यसलाई नकारात्मक ढङ्गले लिनुपर्ने हुँदैन। भनेपछि प्रधानमन्त्री केपी ओलीको यो बोली समयको माग अनुसारको हो भन्ने नै लाग्छ यहाँलाई? जनताको आवाज हो र समयको माग हो। जस्तो प्रधानमन्त्रीले म सार्वजनिक सम्पत्ति हिनामिना गर्दिनँ, मैले भ्रष्टाचार गरेको छैन भन्नुभएको छ नि, भ्रष्टाचार गर्नेलाई म कारवाही गर्छु, छोड्दिनँ भने भइहाल्छ नि, म भ्रष्टाचार गर्दिनँ भनेको चाहिँ सङ्केत चाहिँ पहिला भ्रष्टाचार गरेँ होला, के गरेँ होला, अब चाहिँ गर्दिनँ भनेर बाचा गरेको हो कि भन्ने एउटा अंश तपाईँले भन्नुभयो होला। उहाँले भन्ने सन्दर्भमा धेरै सन्दर्भहरू भन्नुभएको थियो होला, एउटा अंश तपाईँले ल्याउनुभयो, त्यति मात्रै उहाँले भनिरहनु भएको छैन। त्यो एक दिन भनेको एउटा कुरा अथवा एउटा कुनै अंश तपाईँले उद्धृत गर्नुभयो। मलाई लाग्छ उहाँले समग्रमा यो लोकतान्त्रिक व्यवस्थालाई मजबुत बनाउँछु, जनताको आकाङ्क्षा र जनताको आशालाई परिपूर्ति गर्छु र जनताको विश्वास आर्जन गर्छु भन्नुभएको छ मुख्य रूपमा। अहिलेको यो सरकारले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिलेको स्थिति के हो भने, जनता निराश अवस्थामा छन्, जनताले कसैप्रति पनि विश्वास नगर्ने खालको परिस्थिति छ। राजनीतिका निम्ति जनताको अविश्वास भनेको सबैभन्दा गम्भीर र बडो अप्ठ्यारो चिज हो त्यो, किनकि राजनीति भनेको विश्वासमा चलेको हुन्छ। अहिलेको सरकारले र अहिलेको हरेक राजनीतिक पार्टीले जनविश्वास आर्जन गर्ने, जनविश्वास आर्जन गर्नका निम्ति जति गर्न सकिन्छ त्यति कुरा भन्ने, त्यो काम साँच्चै सङ्कल्प लिएर गर्ने, हजुर, गर्न नसकिने कुराहरू नभन्ने,
तर अहिलेको नेतृत्वले चाहिँ जनविश्वास चाहिँ गुमाउँदै गएको छ, त्यसमा क्षीण हुँदै गएको छ भन्छन् होइन? ठिकै भन्नुभयो त्यो त्यो नेपाली समाजलाई गहिरो गरी विश्लेषण गर्ने अर्को अहिले नेतृत्व भनेको राजनीतिक नेतृत्व मात्रै होइन, चाहे विश्वविद्यालयको हेर्नुहोस्, चाहे तपाईँ सञ्चार क्षेत्रकै हेर्नुहोस्, चाहे औद्योगिक क्षेत्रको हेर्नुहोस्, या जति पनि हाम्रा अङ्ग प्रत्यङ्गहरू छन्, हाम्रा संवैधानिक अङ्गहरू छन् अथवा ब्युरोक्रेसीमा हेर्नुहोस्, ती सबैतिर जुन लिडरसिपप्रतिको विश्वास हुनुपर्ने हो त्यो लिडरसिपप्रतिको विश्वासमा धेरै प्रश्नहरू उठेका छन्। जनताको अविश्वास बढेको छ, शङ्का बढी छ। जुन यहाँले भन्नुभयो विभिन्न निकायका हर निकायको नेतृत्वदायी भूमिकामा रहेको प्रति जनविश्वास घट्दो क्रममा छ भनेर यसरी भनिरहँदा छ नि, अहिलेको मूल धारमा रहेका राजनीतिज्ञहरूलाई चाहे केपी शर्मा ओली हो, चाहे शेरबहादुर देउवा, चाहे प्रचण्ड लगायत अरू तत्त्व पार्टीका नेतृत्वप्रति पनि अहिले चाहिँ जनविश्वास कम भइरहेको छ, घट्दो छ। उनीहरूले पटक पटक सत्ताको नेतृत्व गरे, पटक पटक मन्त्रीमा गए, क्याबिनेटमा गए, तर बाचा जे जे गरे या घोषणापत्र जे ल्याए त्यहाँ त पुरा गर्न सकेको अवस्था देखिँदैन। त्यसकारण अहिले बहालवालै रहेका सरकारको नेतृत्व गरिरहेका सत्ताधारी दलकै नेतृत्वमा पनि प्रश्नचिह्न त छ नि, जनविश्वास घटेको र बाचा अनुसारको काम नगरेको। त्यो आम नेपाली समाजको मनोविज्ञान नै मैले तपाईँले भनिसकेँ, कसैप्रति एउटा राजनीतिक दलप्रति मात्रै बाहिरबाट प्रश्न उठाउँदाखेरि राजनीति अरू सबै नीतिको पनि मूलनीति भएको हुनाले राजनीतिप्रति नै बढ्दा चर्चा हुने देखिने, सबैले अलिकति प्रहारको निशाना बनाउने या आशाको केन्द्र पनि त्यही हो नि, जहाँ आशा हुन्छ त्यहाँ त्यसैप्रति चाहिँ गुनासो हुन्छ अथवा आलोचना हुन्छ या विरोध हुन्छ या सुझावहरू सल्लाहहरू दिने पनि त्यसैलाई हो नि। त्यस कारणले सबभन्दा बढी जिम्मेवार हुनुपर्ने क्षेत्र राजनीति नै हो। अब त्यो राजनीतिमा पनि हामी जो लोकतान्त्रिक व्यवस्थामा छौँ, दलीय व्यवस्थामा छौँ, त्यो दलीय व्यवस्थामा दल ठिक भएन भने, दल लोकतान्त्रिक ढङ्गले चलेको छैन भने, दलभित्र समझदारी छैन भने, दलभित्रका अन्तर्विरोधहरूलाई समयमै व्यवस्थापन गरिएको छैन भने त्यसको प्रभाव भनेको राज्य सञ्चालनमा पर्छ। किनकि राज्य सञ्चालन गर्ने र पार्टी सञ्चालन गर्ने उनी उनी व्यक्तिहरू हुन्छन्। सहयोग पनि कसले बढी गर्छ भने क्याडरका रूपमा, समर्थकका रूपमा, शुभेच्छुकका रूपमा, विभिन्न दलसँग आबद्ध भएको मान्छेहरूले नै सक्रिय भएर उनीहरूकै सहयोगमा, उनीहरूको सक्रियतामा देश बन्ने हो या देश बन्नका निम्ति टेवा पुग्ने हो। त्यसैले यस्तो जो हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, दलीय व्यवस्थामा, दलभित्र स्वच्छता, स्वच्छता र दलको एकता, नेतृत्वको एकता त्यो नभयो भने त्यसले चाहिँ नेपालको राजनीतिमा बडो नकारात्मक ढङ्गको प्रभाव पारेको हाम्रो इतिहास छ, साँझी छ। हामी 48 सालदेखिको तपाईँ हामीले हेऱ्यौँ भने दलभित्रको समस्या नै त्यो पछि राष्ट्रको टाउकोमा भारका रूपमा त्यो परेको छ। 51 सालमा मध्यवर्ती निर्वाचन हुँदैन्थ्यो नि, नेपाली काङ्ग्रेसभित्रै यदि सहमति भएको भए, समझदारी बनेको भए, त्यहाँभित्रका अन्तर्विरोधलाई या त्यहाँभित्रको जे समस्या छन् त्यसलाई ठिक ढङ्गले व्यवस्थापन गरेको भए 51 सालमा मध्यावधि हुँदैनथ्यो। 51 सालमा मध्यावधि नभएको भए त्योभन्दा पछाडिका जति पनि घटना श्रृङ्खलाहरू छन् ती श्रृङ्खलाहरू उत्पन्नै हुँदैनथे। अथवा यसो पनि भन्न सकिन्छ, जो द्वन्द्वमा गयो देश, हतियार उठ्यो, हजारौँ हजार मान्छेहरू मारिए, करोडौँ अरबौँको क्षति भयो, यी चिजहरू पनि त उत्पन्न हुँदैनथ्यो होला नि त भने यसको जगमा हामीले के कुरालाई समीक्षा गर्न आवश्यक छ भने हरेक राजनीतिक घटनाक्रमको वस्तुनिष्ठ समीक्षा गरेर कहाँ कमजोरी गऱ्यौँ, दलभित्र कहाँ गऱ्यौँ, अन्तर्दलीय हिसाबले जहाँ अलि छलफल हुनुपर्ने थियो, समझदारी लिनुपर्ने थियो अथवा सहमति कायम गर्नुपर्ने थियो, ती कहाँ हामीले गर्न सकेनौँ, यो त दलले गर्नु पऱ्यो नि भने त्योभन्दा पछिका पनि घटनाक्रमहरू छन्। शासन व्यवस्थै राजाले लिएको स्थिति पनि आयो, हामी सबै दलहरू त छँदै थियौँ त, त्यो चाहिँ जनविश्वास घट्दै गएपछि त्यो परिणाम आयो होइन, एउटा खास परिस्थितिमा त्यो एउटा उत्कर्षका रूपमा त्यो घटना भयो र फेरि जनताले लडेर लोकतान्त्रिक व्यवस्था स्थापना गरे र त्यो बेलामा पनि केही वचनबद्धताहरू थिए, केही जनताका बिचमा प्रतिज्ञाहरू थिए, ती कतिपय चिजहरू ठिक ढङ्गले सम्झिए कि सम्झिएनन्, सम्झिने भन्नाले कुनै टेलिभिजनको पर्दामा आउँदा या कुनै मञ्चमा आउँदाखेरि होइन नि त, त्यो त काममा सम्झिनु पऱ्यो नि हजुर,
होइन त ती किसिमका चीजहरू जे विगतमा छन् त्यसलाई म तपाईँलाई सारमा भन्न चाहन्छु कि इतिहासका सबै घटनाक्रमहरूको वस्तुनिष्ठ समीक्षा गरेर औद्योगिकरणको कामलाई अगाडि बढाउनका निम्ति कामले कमजोरीहरू गऱ्यौँ राजनीतिमा एउटा स्वच्छ नेतृत्व स्वस्थ प्रतिस्पर्धाको जो प्रणाली हामीले स्थापना गर्ने सन्दर्भमा कहाँ चाहिँ कमजोरीहरू गऱ्यौँ विश्वविद्यालयलाई विश्वविद्यालयकै जुन उद्देश्य अनुरूप चल्न दिने सन्दर्भमा कहाँ चाहिँ हामीले कमजोरीहरू गऱ्यौँ शैक्षिक नीतिहरू निर्माण गर्ने सन्दर्भमा औद्योगिक नीतिहरू निर्माण गर्ने सन्दर्भमा या श्रम नीति निर्माण गर्ने सन्दर्भमा या चाहिँ हाम्रो जो अहिलेको कानुनी प्रणाली छ विधिको शासन छ त्यो विधिको शासनलाई स्थापित गर्ने सन्दर्भमा कहाँ कहाँ कमजोरीहरू हामीले गऱ्यौँ त राम्रो चिज के गऱ्यौँ राम्रो पनि हामीले गरेका छौँ राम्रो चिजलाई अनुसरण गर्नु पऱ्यो त्यसलाई फेरि स्थापित गरेर लिएर जानु पऱ्यो जे कमजोरीहरू भएका छन् ती कमजोरीलाई हामीले यहाँ कमजोरी गरेका थियौँ र यी कमजोरीहरू हामीले दोहोरिदिनु हुँदैन भनेरै अहिले दुईवटा मुख्य राजनीतिक दलका बिचमा सहकार्यको सुरुवात भएको छ नि त नभए त दुईवटा प्रतिस्पर्धी दलका बिचमा त प्रतिस्पर्धा हुन्छ यिनीहरूको बिचमा त सामान्य त सरकार निर्माण गर्ने स्थिति बन्दैन भने यसले के देखाउँछ भने नेपाली समाज विशिष्ट अवस्थामा छ नेपाली राजनीति बडो जटिल अवस्थामा छ यो जटिल अवस्थामा रहेको राजनीतिक स्थितिलाई हामीले अलिक सहज अवस्थामा लिएर जानका निम्ति दुईवटा राजनीतिक दल अत्यन्त धेरै गम्भीर हुन जरुरी छ र त्यो दलसँग आबद्ध भएका नेता कार्यकर्ताहरू समर्थक शुभेच्छुकहरू सबै पनि अब यो दुईवटा दल मिलेका छन् मिलेको बेलामा हामीले केही निजी हित प्राप्त गरिहालौँ यसलाई मौकाका रूपमा अवसरका रूपमा निजी स्वार्थ सिद्धि गर्ने अवसरका रूपमा मात्रै यदि हानथाप गऱ्यौँ प्रतिस्पर्धा त्यसमा गऱ्यौँ हामीले राष्ट्रको अभिभारा अहिलेको समाजको अभिभारालाई पुरा गर्ने हिसाबले आफूलाई प्रस्तुत गर्न सकेनौँ भने अकल्पनीय परिस्थिति आउन सक्छ यो एउटा अवसरको रूपमा लियो होइन यसलाई अन्तिम अवसरका रूपमा राजनीतिक दलले प्रयत्न गर्ने अन्तिम अवसर भन्छु म त्यसलाई किनभने पहिलो दल र दोस्रो दल मिलेका छन् अरू अभ्यास भइसक्यो नि त विश्वमा यो यस्तो देखिँदैन नि अरू अरू प्रकारका अभ्यासहरू भइसक्यो धेरै भए ती सबै अभ्यासहरू असफल भएको अभ्यासको सारमा तपाईँले बताउन चाहन्छु नेपालको राजनीतिमा 48 सालदेखि यो बिचको अभ्यासहरू भनेको के हो भने एउटा खास राजनीतिक शक्तिका विरुद्धमा अरू साना राजनीतिक शक्तिहरूलाई मिलाएर त्यसका विरुद्धमा प्रयोग गर्ने स्वस्थ लोकतान्त्रिक अभ्यासबाट अगाडि बढ्ने जनताको विश्वास जित्ने होइन आफ्ना नीतिहरू आफ्ना उद्देश्यहरू बताएर लक्ष्यको झन्डा फहराएर जनताको समर्थन लिने स्वस्थ परिपाटी कहिले हुनै सकेन भयो के भन्दाखेरि साना शक्तिहरूलाई लिएर कुनै शक्तिलाई लिएर सुरुकै कुरा गर्नुहुन्छ भने नेकपा एमालेको सरकार गर्न सालमा भन्यो मनमोहनको सरकार हटाउनका निम्ति राप्रपाको साथ लियो राप्रपा त सानो शक्ति थियो भनेपछि त्योभन्दा पछि माओवादीलाई प्रयोग गर्ने यस्तै यस्तै धेरै चिजहरू भयो यो चिज चाहिँ के हुनु पऱ्यो भने म तपाईँलाई यहाँनिर यो अलिकति निष्कर्ष निकाल्न चाहन्छु यसरीकन एउटा दलका विरुद्धमा अरू दलहरूलाई प्रयोग गर्ने अर्थात् षड्यन्त्रको राजनीति जालझेलको राजनीति त्यो जालझेलबाट मुक्त भएर स्वस्थ लोकतान्त्रिक अभ्यासलाई स्थापित गर्नका निम्ति दुईवटा दलहरू मिलेका हुन् भन्ने सन्देश जानु पऱ्यो त्यो व्यवहारबाट प्रमाणित गर्नु पऱ्यो हजुर यहाँले अहिले चाहिँ सफा मनले चाहिँ यो भन्नुभयो होइन जालझेलको राजनीति नगरिकन मुलुकलाई हितमा राखेर स्थायित्वको लागि गर्नुपर्छ भनौँ तर अघिल्ला प्रकरणहरूमा पनि तपाईँले जुन सालदेखिको उल्लेख गर्दै आउनुभयो नि ती सालदेखिको आजको दिनसम्म पनि यो एउटालाई लिएर अर्कोलाई प्रहार गर्ने या उपयोग गर्ने त पात्र त यिनै हुन् नि फेरि अनुहार त फेरिएको छैन चाहे 54 सालकै कुरा गरौँ 51 पछिको चाहे त्यो 64 पछिकै कुरा गरौँ हरेक कालखण्ड संविधान सभाको निर्वाचनपछि बनेको सत्ता पनि स्थिर देखिएन नेकपा एमाले र माओवादी मिलेर झनै दुई तिहाईको नेकपा सरकार बन्दाखेरि पनि त्यो स्थिर देखेन नि आखिर पात्र त तिनै हुन् नि उनीहरूको प्रवृत्ति त अझै फेरिएको छैन कि विश्वासको केही जग बाँकी छ र अझै ठिक भन्नुभयो पात्रहरू हुनै हुन् प्रवृत्तिमा परिवर्तन आउनुपर्छ र चिन्तनमा परिवर्तन आउनुपर्छ के कारणले भने जुन पात्र र जुन प्रवृत्तिका कारणले गर्दाखेरि हामीले जनताको विश्वास गुमाउने स्थितिमा पुग्यौँ लोकतान्त्रिक मूल्य र मान्यताहरू हामीले हरण भएको स्थिति पनि हामीले भोग्नु पर्यो
आफैले लडेर ल्याएको लोकतान्त्रिक व्यवस्था तिनै जनताहरू तिनै संगठनहरू यथावतै रहेको बेलामा पनि नेताहरू जेलसम्म पनि जानु पर्यो यसलाई बिर्सन भएन नि त हाम्रा कुनै न कुनै कमीका कारणले अथवा जवाबदेहिताको कमीको कारणले उत्तरदायित्वको कमीको कारणले अभिभावकहरूलाई नसम्झने र निजी स्वार्थमा हिँड्ने कारणले तिनै हुन् नि कारण त ऊ त्यो कारणले जे नोक्सानी बिहोर्नु पर्यो अब हामी बदलियौँ हामीलाई समयले नयाँ अभिभावक सुम्पेको छ तपाईँ समयका अभिभावकहरूलाई यदि पुरा गर्न सक्नुहुन्न भने कसैको पनि औचित्यता समाप्त भएर जान्छ हाम्रो औचित्यता किन छ त राजनीतिक दलको औचित्यता किन छ राजनीतिक दलभित्र नेताको अझ मुख्य नेताहरूको बढ्ता औचित्यता किन छ भन्दा जब समस्या आउँछ सङ्कट आउँछ ती समस्या र सङ्कटहरूलाई चुनौतीहरूलाई सामना गर्न त्यसलाई पार लगाउन नेतृत्व चाहिने हो नभए किन मान्ने त नेता हजुर नेताले जब समाधान दिँदैन राजनीतिले समाधान दिँदैन भने राजनीतिक दल किन चाहियो नेतृत्व किन चाहियो कसैलाई पूजा गर्नका निम्ति त नेता बनाएको होइन यो चिजलाई चाहिँ बडो गम्भीरतापूर्वक लिन जरुरी छ अहिले अलि कति धेरै मान्छेहरूले मैले अघि पनि तपाईँलाई भने फेरि दोहोऱ्याउन चाहन्छु एउटा अवसर आएको छ अन्तिम अवसर यहाँ चाहिँ मेरो स्वार्थ सिद्धि गरिहालौँ भोलि के होला के होला तर धेरैको अहिले पनि त्यही देखिन्छ अब यो गम्भीर नकारात्मक मनोवृत्तिबाट नेतृत्व सजग हुन जरुरी छ नेतृत्वले जब समाधान दिन खोजिरहेको छ भने देश बदल्ने सङ्कल्प लिएको छ भने निजी स्वार्थमा र व्यक्तिमा केन्द्रित भएका चिजहरूबाट मुक्त हुनु जरुरी छ समाजलाई हेर्नुपर्छ देशलाई केन्द्रमा राख्नुपर्छ र विगतका कमजोरीहरूलाई हर हमेसा सम्झनुपर्छ अब यसमै चाहिँ छ नि यसले संवेदनशील विषय पनि छ यो हामी सुनिरहेकै छौँ होइन दलले अन्तिम अवसर पाएका छन् दलले मात्र होइन दलको नेतृत्वले नै यो अन्तिम अवसर पाएका छन् भनेको छ योभन्दा अर्को अवसर खोज्ने त विकल्प पनि छैन होइन यहाँ नेकपा एमालेमा हुनुहुन्छ स्थायी कमिटी सदस्य हुनुहुन्छ र यहाँलाई चिन्नेहरूले चाहिँ अध्यक्ष केपी ओलीको सबभन्दा नजिकको ओलीले माया गर्ने युवा अवस्थामै केन्द्रीय कमिटी हुँदै मन्त्री हुँदै स्थायी कमिटीमा ल्याएको भनेर यहाँलाई चिनिन्छ होइन यहाँले विगतका जुन जुन पृष्ठभूमि उल्लेख गर्दै आउनुभयो अब त्यसबाट चाहिँ पाठ सिक्नुपर्छ र नेतृत्वलाई अगाडि लगाएर स्वार्थ सिद्ध गर्ने खोज्नेहरूबाट चाहिँ सचेत हुनुपर्छ भनेर जुन सन्देश दिइरहनु भएको छ नि एमाले पङ्क्तिभित्र अहिले सरकारको नेतृत्व गरेर गइरहँदाखेरि तपाईँले भनेको विषयहरूलाई त्यहाँ कति गम्भीरताका साथ त्यहाँ अनुसरण गरेको पाइन्छ प्रधानमन्त्री र पार्टीको अध्यक्ष केपी शर्मा ओलीले अनेक पटक भन्नुभएको छ व्यक्तिगत भेटमा पनि भन्नुहुन्छ सार्वजनिक कार्यक्रममा पनि भन्नुहुन्छ प्रधानमन्त्री हुनका निम्ति म प्रधानमन्त्री भएको होइन प्रधानमन्त्री एकपल्ट भएपछि पनि भइहाल्छ नि भइहालेका थिएँ यो हुनका निम्ति भएको होइन यो देशमा केही गर्नका निम्ति बदलाव ल्याउनका निम्ति समस्याहरूलाई समाधान गर्नका निम्ति देश विकासका निम्ति समृद्धितर्फका यात्रा कदमहरू र योजनाहरू अगाडि बढाउनका निम्ति म फेरि प्रधानमन्त्री हुन तयार भएको नभए त्यो पटक पटक भएर डबल प्रधानमन्त्री भएर कुनै ओझ बढ्ने त होइन सबै जतिपल्ट भए पनि पूर्वै प्रधानमन्त्री भन्यो उहाँले बडो त्यो दिलदेखि नै अन्तर्हृदयदेखि नै त्यो कुरा बोल्नुभएको मैले देखाएको छु हेरेको छु र उहाँले मन्त्रीहरूबाट पनि मन्त्री बनाउँदाखेरि के भन्नुभएको थियो भने अहिलेको मन्त्री हुने मान्छेहरू सबै क्षेत्र सबै भे कति प्रतिनिधित्वको मात्रै कुरा नहुनसक्छ है म चाहिँ परिणाम दिनका निम्ति परिणाम जसले दिन सक्छ परिणाम दिने मान्छेलाई बनाउँछु भन्नुभएको थियो अब अहिलेसम्मको स्थिति हेर्दाखेरि अब उहाँले राम्रै गरिकन मन्त्रीहरूलाई पनि उहाँको निर्देशन काममा केन्द्रित हुनुहोस् भनेर उहाँहरू उहाँलाई सबैलाई एउटा होमवर्क नै दिनुभएको आफ्नो मन्त्रालयमा रहेका समस्यालाई समाधान गर्नका निम्ति र देशलाई केन्द्रबिन्दुमा राखेर तपाईँहरू काम गर्नुहोस् यी कामहरू तपाईँहरूले चाहिँ फ्याक्टमा गर्नुहोस् त्यो खालि भावनामा होइन त
तथ्यमा रहेर तथ्यमा टेकेर तथ्यसहित प्रमाणसहित तपाईँहरू अगाडि बढ्नुहोस् योजना त्यसरी बनाउनुहोस् भनेर उहाँले चाहिँ टास्क दिनुभएको त्यो टास्क त्यो निर्देशन चाहिन्छ नि उहाँको अन्तरआत्माबाटै हुन्छ कि अलिकति बाहिर देखिने एउटा भित्र अर्को हुन्छ त्यस्तो अनुभवी नै हुन्छ त्यही क्याबिनेटमा बस्नुभयो हाम्रो पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओली धेरै आलोचनाको पात्र पनि उहाँ बन्नुभएको छ यो सत्य बोल्ने चिजमा चाहिँ अलिकति आलोचना बढी हुँदो रहेछ गाह्रो के छ भन्नुहुन्छ भने एउटा म देश चलाउने सन्दर्भमा भन्छु बाहिर सार्वजनिक मञ्चहरूमा सार्वजनिक ठाउँमा मान्छे सबैले बहुत राम्रो कुरा गर्छन् तर उनीहरूको चरित्र कस्तो छ भने बाहिर बिकाउनका निम्ति बिक्नका निम्ति लोकप्रिय कुरा गर्ने राम्रो कुरा गर्ने तर राज्य व्यवस्थाबाट अरूले थाहा नपाउने गरिकन लाभान्वित भएको पन्थी यो देशमा एकदमै ठुलो छ भित्र चाहिँ आफ्ना लाभमा केन्द्रित हुन्छ बाहिर चाहिँ एकदम सुन्दर राम्रा लोकप्रिय यस्ता कुरा गरी हिँड्नेहरूले आफ्नो स्वार्थमा धक्का लागेपछि अनि सत्य बोल्ने र सही ढङ्गले काम गर्नेहरूमाथि विभिन्न ढङ्गले आक्रमणहरू गर्छन् तिनीहरूको पहुँच कहाँ छ त भन्दा सबैतिर छ उनीहरूको पहुँच मिडियामा छ उनीहरूको पहुँच ब्युरोक्रेसीमा छ उनीहरूको पहुँच राज्यका विभिन्न अङ्ग र संयन्त्रहरूमा छ एमालेको पनि कहाँ खुम्छ र यस्तोमा त होइन मैले एउटा प्रवृत्तिको कुरा गरेको र ती केही पात्रहरूको कुरा गरेको अझ ओलीको सबभन्दा बढी छ भन्छन् यस्तोमा पहुँच त्यो त छुट्टै कुरा मैले अर्को कुरा गर्दैछु जसले केही गरौँ भनेर भन्छ नि देशमा पहिलेदेखिको राज्य व्यवस्थाबाट र राज्य संयन्त्रबाट लाभान्वित भइरहेको पन्थीमाथि कुनै निजी स्वार्थमा धक्का लाग्ने निर्णयहरू कसैले गर्न थाल्यो भने त्यो टिक्न टिकाउन र अगाडि बढ्न गाह्रो छ अब हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कतिपय कदमहरू जस्तो उदाहरणका लागि भन्नुहोस् बालुवाटार जग्गा प्रकरण त्यो उहाँले नै सुरु गर्नुभएको बाहिर प्रचार ककरले के गरेका छन् त्यो छुट्टै कुरा छ माओवादीले जस लिइरहेको छ यही त समस्या छ जुन बेलामा त्योभन्दा अगाडि प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो त्यो बेलामा पनि त्यहाँ समस्या छ भनेर निवेदनहरू गएका थिए कुराहरू भएका थिए उहाँहरूले त्यसमा प्रवेशै गर्न चाहनु भएन अरू अरू प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो माधव नेपाल हुनुहुन्थ्यो त्योभन्दा अगाडि सबै त्यो त गिरिजाप्रसाद कोइरालादेखि लिएर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेलादेखिको त्यसको पृष्ठभूमि छ भनेपछि बालुवाटार जग्गा प्रकरणको सुरुवात चाहिँ एमाले नै गरेको केपी ओलीले नै गरेको पछि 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 त्यो कारवाही गर्ने र छानबिन गर्ने छानबिनको प्रतिवेदन तयार पार्ने र अहिले जुन ठाउँमा जति मान्छे माथि मुद्दा चलाइएको छ जुन ढङ्गले अगाडि बढेको छ त्यसको सबै फाउन्डेसन त्यसको अगुवाई त्यो प्रधानमन्त्री केपी शर्मा ओली अघिल्लो पटक हुँदा उहाँले गर्नुभयो उहाँले हिलो चाप्नु मात्र भयो निष्कर्षमा त पुर्याउनु भएन भन्ने पनि त पङ्क्ति धेरै छ त्यो धेरै हदसम्म त्यो निष्कर्षमा पुग्यो किनकि त्यसको यहाँ अहिले सञ्चार माध्यमहरूलाई म के भन्न चाहन्छु भने त्यस सम्बन्धी एउटा छानबिन समिति बन्यो त्यो छानबिन समितिको प्रतिवेदन छ त्यो प्रतिवेदन एकपल्ट पढ्नुहोस् न भने कुनै नेपालको मिडियाले त्यो प्रतिवेदन ल्याएर पढ्दैन त्यसमा तथ्यमा आधारित भएर के निष्कर्षहरू निकालेको छ समस्या कहाँबाट सुरुवात भयो कसले के भूमिका खेले त्यो चिज प्रतिवेदनमा उल्लेख छ नि त ठिक छ त्रिताल आयोग छ नि त छ होइन त्यो त्रितालजीको आयोगको प्रतिवेदन त मान्छेले पढे हुन्छ मैले एउटा इक्जाम्पल त्यो बेलामा त्यस बेलामा मैले के भनेको थिएँ भने बालुवाटार जग्गा प्रकरणमा जुन उहाँले सुरुवात गर्नुभयो केपी शर्मा ओलीका लागि यो लिम्पियाधरा लिपुलेखको जुन इस्यु छ त्योभन्दा बढी उहाँका लागि नोक्सानदायी र घातक हुनसक्छ उहाँमाथि त्यति ठुलो आक्रमण हुनसक्छ किनकि यहाँ व्यक्तिहरूको एउटा व्यक्तिको करोडौँको नोक्सानी हुने करोडौँको लाभ हुने चिज छ र यसमा धेरै ठुलो सङ्ख्या नेपालको राज्य संयन्त्रमा सहभागी भइसकेको पहुँच भइसकेकाहरूको चाहिँ यसमा इन्ट्रेस्ट जोडिएको छ यो मैले टेलिभिजनमा पनि बोलेको कुरा हो परिस्थिति त्यही भयो त्यता कहीँ जाँदै गएन पछि त्यसमा त्यसका श्रृङ्खलाहरू छन् सर्वोच्च अदालतबाट केपी शर्मा ओलीलाई पहिलोपटक प्रधानमन्त्रीबाट हटाउने जो निर्णय भएको छ यो घटनासँग जोडिएको छ हजुर उहाँले पनि त गर्नु नहुने काम गर्नुभयो भनेर त सर्वोच्चले भन्यो नि त त्यो त अर्को प्रकरणमा अर्को विषय हो त्यो होइन विकल्प हुँदाहुँदै दुई दुईपटक संसद विघटन गर्ने त्यो राजनीतिक विषय भयो त्यो राजनीतिक विषय भयो
त्यो राजनीतिक विषयलाई यहाँ यहाँ हुन्छ के भन्नुहुन्छ भने देखाउने चिज बाहिर एउटा हुन्छ, भित्री मकसद चाहिँ अरू नै हुन्छ नि त। त मैले यो प्रसङ्ग तपाईँलाई कहाँनिर जोड्न खोजेको भने किन त्यस विषयको छलफल छैन नि, हो नयाँ चिजहरू गर्न खोज्यो भने देश बनाउने चिज गर्दाखेरि एउटा नेपाली जनतालाई राम्रो गरिकन के कुरा बुझाउनु जरुरी छ भने विरोध भनेको बेठिक काम गरेर मात्रै हुँदैन, इन्ट्रेस्ट ग्रुपहरूका त्यो इन्ट्रेस्टमा धक्का लाग्यो भने त्यसले अनेक बनावटी ढङ्गले विरोधका नयाँ नयाँ स्थितिहरू खडा गरिदिन सक्छन्। त्यसैले जनताले जब नयाँ चिज चाहन्छन् भने ती नयाँ चिज आउँदाखेरि बदल्ने कुरा आउँदाखेरि कसैको स्वार्थमा त धक्का लाग्छ नि त, हो त्यो स्वार्थमा धक्का लाग्ने जो समूह हुन्छ त्यो समूहलाई साथ दिने त्यसका तानाबाना जो योजना बनाइएको हुन्छ षड्यन्त्रका तानाबाना त्यसमा अल्झिनु हुँदैन भन्न खोजेको मैले। यो नेतृत्वलाई त्यो नेतृत्वलाई साथ दिनुपर्छ नयाँ गर्न खोज्दाखेरि, अवश्य पनि त्यो कसैको लागि नोक्सानी भएकै हुन्छ। हुन्छ, म यसमा फेरि डिटेलमा जान्छु, तपाईँले लामै व्याख्यात्मक उत्तर दिइरहनु भएको छ, बुझ्न सहिलो होस् भनेर म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। जनता निराश किन भइरहेका छन् नेतृत्वबाट भन्ने सन्दर्भमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। आज हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व उद्योग मन्त्री कर्णबहादुर थापा हुनुहुन्छ, यहाँलाई पुनः स्वागत छ। धन्यवाद। अब यहाँले केपी ओली अहिले प्रधानमन्त्री हुनु भनेको र कङ्ग्रेस एमाले मिल्नु भनेको चाहिँ मुलुकको लागि ठुलो अवसर हो र यो अन्तिम अवसर पनि हो भने यहाँको बुझाइ छ होइन? त्यति हुँदाहुँदै पनि यो ठुलो दल मिल्नु भनेको नै यो गुमराहमा छन्, जनतालाई गुमराहमा राखिरहेका छन्, हामीलाई भन्नलाई चाहिँ राजनीतिक स्थायित्व र सुशासन अनि संविधान संशोधन भन्ने, तर लुकेको इन्ट्रेस्ट ग्रुप मिलेर नै यो सत्ताको साँचो चाबी बोकिरहेका छन् भनेर भनिरहेका छन् होइन? जस्तै प्रधानमन्त्रीको पछिल्लो भनाइलाई नै साबार गर्ने हो भने म सार्वजनिक सम्पत्ति हिनामिना गर्दिनँ भनेर भनिरहँदा उहाँसँग योभन्दा अगाडिको फेरि यति होल्डिङ्सलाई दिएको जग्गा लिज प्रकरण जोडिएला, पूर्वी नेपालको झापाको गिरिबन्धु टी स्टेटको कुरा जोडिएला, सार्वजनिक सम्पत्ति हिनामिना गर्दिनँ भन्ने, तर विगतमा चाहिँ त्यो जोडिएर आएको हुन्छ कि, त्यसकारण ओलीसँग अझ पनि आशंका गरिरहेको र ओलीले बाहिर एउटा बोल्छन् भित्र अर्को गर्छन्, फेरि मुलुकलाई कहाँनिर लगेर झोस दिने हो भनेर पनि डराइरहेको जस्तो पनि देखिन्छ, तपाईँलाई त्यस्तो लाग्दैन? पनि यी धेरै जो मुद्दाहरू उठाइएका छन् नि, भित्र चाहिँ विषयवस्तु एउटा हुने, सञ्चार माध्यमहरूले विषय अर्कै ढङ्गले प्रस्तुत गरिदिने, त्यसका आधारमा जनधारणा बन्ने, चाहे यति होल्डिङ्सको कुरा गर्नुहोस् या के अरे गिरिबन्धु टी स्टेटको कुरा गर्नुहोस्, त्यसमा कुन स्थिति हो भन्ने प्रकारको कुरा त अध्ययन गर्नु पऱ्यो नि पहिले, कहाँ मुद्दा परेको छ कि, निर्णय के भएको छ, त्यसले नोक्सानी के गर्यो, अनि कस्ता कस्ता प्रकारका कुनै सम्झौताहरू भएका छन् कि, त्यो सम्झौता गैर कानुनी छ कि, त्यो सही छ कि, त्यो गलत छ कि, यस्तो प्रकारको कुरा केही पनि नगरिकन विषयवस्तुहरू चाहिँ छरिदिने, त्यसको चाहिँ टुङ्गो नलगाउने, नेपालको राजनीतिको सबभन्दा ठुलो अहिले विकृत एउटा रूप चाहिँ त्यो। त्यसैले मैले अब विषय चाहिँ तपाईँले अब विकास र स्थायित्वको कुरा गरिरहेको र यो प्रसङ्गवश तपाईँले बिचबिचमा विभिन्न खालका घटनाहरू ल्याएको हुनाले त्यही विषयमा छलफल छुट्टै गर्ने हो भने त्यही विषयमा केन्द्रित भएर गर्न सकिन्छ। मैले बुझेसम्म कुरा के हो भने चर्चा र हल्ला जे गरिएका छन् त्यसमा हल्ला र चर्चा गरिए जस्तो प्रकारको परिस्थिति होइन, छैन, अरू अरू विषय पनि जे पनि विषय आउँछन् त्यो विषयलाई म अहिले तपाईँलाई कति मात्रै भन्छु भने लोकतान्त्रिक व्यवस्थामा हरेक चिजको प्रश्न उठ्छ, प्रश्नहरूको निरूपण गर्ने विधि छ, त्यो निरूपण गरिनुपर्छ, उठाउने छोड्ने गर्नु हुँदैन। तर विगतमा त्यही भइरह्यो कि, यो यो चिन्ताको विषय नै त्यही हो, कतिपय विषयहरू निरूपण भइसकेका हुन्छन्, चर्चा र प्रचार गर्न छोडिएको हुँदैन। हजुर, तर हाम्रो नेतृत्वका विषय हुन्छ, नेतृत्वमा चाहिँ आशंका चाहिँ कहाँ रहिरह्यो भन्दाखेरि जब सत्ताको बागडोर सम्हाल्छन् नेताहरू त्यसपछि मुलुकको हितभन्दा पनि त्यो नाफामूलक राजनीतिक सेवा र सत्ताको सेवा चाहिँ हुने खानेहरूलाई बढी गर्छन्, गरिबलाई बिर्सन्छन् भन्छन् कि, त्यो कुरा तपाईँले सही भन्नुभयो। यो अहिलेको लोकतान्त्रिक व्यवस्था जे भने पनि अहिलेको जो आर्थिक प्रणाली हामीले यहाँनिर अलिकति यसको अन्तर चाहिँ जनतालाई बुझाउन आवश्यक छ, सबै चिजलाई एकै ठाउँमा गाजेमाजे गरेर प्रस्तुत गरिदिने खालको परिस्थिति छ। अहिलेको आर्थिक प्रणाली भनेको त
नेपाली समाजको जो दुःख छ नि, नेपाली जनताको जो गरिबीको कुरा गरिरहनु भएको छ तपाईँले, अभावको कुरा गर्नुभएको छ या बेरोजगारीको कुरा गर्नुभएको छ, अहिलेको आर्थिक प्रणालीले त्यसलाई समाधान गर्दैन। त्यस कारणले त हामी के भनिरहेका छौँ भने नेपाली समाजका सबै अन्तर्विरोधहरू र समस्याहरूलाई समाधान गर्नका निम्ति नेपाल संवैधानिक रूपमै हामीले भन्यौँ अब समाजवाद उन्मुख अवधारणामा अगाडि जानुपर्छ। समाजवाद भन्नु र अहिलेको यो लोकतान्त्रिक व्यवस्था अथवा अहिलेको जो अर्थ प्रणाली छ त्यसको बिचमा ठुलो अन्तर छ। त यो समस्या समाधान गर्नका निम्ति पनि तयार को हुनु पऱ्यो भने राजनीतिक दलहरू हुनु पऱ्यो। हामीले जुन समाजवाद उन्मुख नेपाल भनेका छौँ त्यो समाजवादको खाका पनि प्रस्तुत गर्नु पऱ्यो। के गर्दाखेरि चाहिँ त्यो समाजवाद उन्मुख हुन्छ, अर्थात् अहिलेका समस्याहरूको समाधान हुन्छ, गरिबी घट्छ, बेरोजगारी घट्छ, रोजगारीको सिर्जना हुन्छ भनेपछि त्यसका निम्ति पनि म तपाईँलाई के भन्न चाहन्छु भने हामीसँग भएका प्राकृतिक साधन र स्रोतहरू, हाम्रा सम्भावनाहरू, हाम्रो औद्योगिकरणको जो सम्भावना छ त्यसको पनि राज्यले यथोचित जवाब दिनु पऱ्यो। जनतालाई लागेको छ कतिपय चिज यो पनि हुन्छ, त्यो पनि हुन्छ, अर्को चिज पनि हुन्छ, राज्यमा बस्ने मान्छेहरूले गरेनन् भन्ने छ, कति चिज चाहिँ जति हुन्छ भन्ने प्रचार भएको छ, त्यो चिज हामीसँग छैन। हामी यो चिजमा उद्योग गर्छौँ अथवा उत्पादन बढाउँछौँ, हामी आफै उत्पादन गरेर व्यापार पनि गर्छौँ, यी चिजहरूमा हामीले चाहिँ उत्पादन गर्न सक्दैनौँ, उत्पादनमूलक उद्योगहरू चल्दैनन्, त्यो सम्भव छैन, हामीले ती चिजहरू हामी आयात गर्छौँ भनेर अहिलेको यो सरकारले गर्नुपर्ने एउटा महत्त्वपूर्ण चिज मैले के देखेको छु भने हामी केमा व्यापार गर्छौँ, केमा उद्योग चलाउँछौँ, यो कुरा चाहिँ जनतालाई प्रष्ट भन्न आवश्यक छ। किन भन्न सक्दैनन् सरकारहरू? हो, भन्न पर्छ, त्यही त म भन्दैछु। कतिपय चिज भनेको हुन्छ मान्छेले बुझ्या हुँदैन। अब सरकार भनेको, राज्य भनेको के हो भने राज्यले राज्यको सामर्थ्य सबभन्दा पहिले बताउनुपर्छ। तपाईँसँग भएको मानव संसाधन कति हो, प्राकृतिक साधन स्रोत कति हो, यो राज्यले बताएन भने राज्य र जनताका बिचमा चाहिँ टसल त्यहीँबाट सुरु हुन्छ। यो चिज चाहिँ यति धेरै महत्त्वको छ। 35-36 वर्षदेखि काङ्ग्रेस र एमाले नै सत्ताको बागडोरमा छन्, जनतालाई यो सत्य कुरा लान के गाह्रो? बताउन सकिराखेका छैनन्, बताइराखेका छैनन्। त्यसैले म तपाईँलाई यो भन्दैछु कि अब पनि यो बताउन सकिएन भने त्यसपछि जनताले हाम्रा लागि सरकार भएन, हाम्रा लागि राज्य भएन, मेरो समस्याका निम्ति राज्य भएन भन्ने ठाउँमा पुग्छ र अविश्वास झन् धेरै बढेर जान्छ। त्यसले एउटा अराजकताको स्थिति, मान्छेलाई, मान्छेको त्यो भावनालाई नियन्त्रण गर्न नसक्ने एउटा विस्फोटक ठाउँमा जान सक्छ। त त्यस कारणले मैले के भन्दैछु त भन्नुहुन्छ भने हामीले त्यो कुरा बताउनुपर्छ। जस्तो उदाहरणका लागि मैले एउटा कुरा बताउँछु, अहिले हाम्रो देशै सञ्चालन गर्नका निम्ति जति मानव संसाधन आवश्यक पर्ने हो नि यो सङ्घीय प्रणाली चलाउनका निम्ति, त्यो नै छैन। हामीले सङ्घीयतामा गइसक्यौँ, हामीले तल तल सबै दरबन्दीहरू हामीले खडा गरिसक्यौँ, एउटा स्थानीय तहमा उपसचिव स्तरको कार्यकारी व्यक्ति हुन्छ प्रमुख, त्यहाँ कैयन अधिकृतहरूको आवश्यकता हुन्छ, कैयन अरू प्रशासनको मान्छेको आवश्यकता हुन्छ, कैयन चाहिँ प्राविधिकको आवश्यकता हुन्छ, हामीले सबैले भनेका छौँ। तर अहिले सबभन्दा ठुलो स्थानीय तहमा भएका मान्छेले बिहोर्नु परेको समस्या एक बताउनुहोस् तपाईँलाई भनेर कुनै नगरपालिका या गाउँपालिकालाई भन्नुभयो भने हामीसँग कर्मचारीकै अभाव छ भन्छ। त्यो कर्मचारीको अभाव पूर्ति कहाँबाट हुन्छ त? त्यसका निम्ति हाम्रो तयारी छ त? यो त सङ्घीयतामा जानुभन्दा अगाडि यसमा छलफल गरौँ भनेका थियौँ, निर्णय भयो, छलफल भएन, प्रणाली चाहिँ कार्यान्वयनमा गइसक्यो, काम गर्ने मान्छे छैन। अहिले काठमाडौँ जस्तो नगरपालिकामा, महानगरपालिकामा अस्ति 21 कि 22% मात्रै आफ्नो स्रोत जो हो त्यसको खर्च भयो, अरू खर्च हुन सकेन। काठमाडौँको स्थिति यो छ। अनि अहिले चाहिँ पुँजीगत खर्च कति खर्च भएको छ त भनेपछि विकास निर्माणका कामहरूमा दिइएको बजेट चाहिँ एकातिर बजेटको अभाव देखाइन्छ, अर्कोतिर चाहिँ दिइएको बजेट कार्यान्वयन हुँदैन। यसको कारण के हो भन्दा मान्छेले हो कार्यान्वयन गर्ने त,
काम जसलाई जे जिम्मेवारी दिएको छ त्यो काम गर्ने मान्छे छैन हो त्यसै गरिकन म के भन्छु यता भने हाम्रा तमाम नेपालमा सार्वजनिक संस्थानहरू यसको चर्चा त पर्याप्त धेरै अलिअलि हुन्छ गहिरो गरिकन त्यसमा भएको छैन जस्तो भिरगुडी कागज कारखानाको विषय छ नेपाल मेटल उद्योग छ नेपाल म्याग्नेसाइटको उद्योग छ त्यो दोलखामा होइन त्यसै गरिकन छाला जुत्ता कारखाना पहिले थियो हाम्रो रबर उद्योग थियो के अरे गोर्खामा होइन हेडौँडा कपडा कारखाना छ बुटोलमा धागो कारखाना थियो लगायतका लगायत धेरै थियो अनि यी सबै चिजहरू हुँदाखेरि के हुन्थ्यो त एउटा कागज कारखाना चल्दाखेरि त्यसको पछाडि त तमाम उत्पादनसँग जोडिनुपर्ने कुराहरू थिए नि त त्यहाँ बाबियोको खेती हुन्थ्यो अथवा त्यो कागज बनाउनका निम्ति जे जे र मेटेरियलहरू चाहिन्छ त्यसमा मान्छे लाग्थ्यो नि त एउटा उखुको तपाईँले चिनी कारखाना खोल्नुभयो भने त्यसका पछाडि त सैकडौँ मान्छेहरू रोजगारी सिर्जना हुन्छ नि कारखानामा काम गर्ने मात्रै होइन नि त त्यो कारखानाका निम्ति आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्नुपर्छ त्यसमा लाग्नुपर्छ मान्छे एउटा टाँक बनाउने तपाईँले कारखाना खोल्नुभयो भने अनि त्यसका पछाडि त तमाम चिजहरू हुन्छ नि हो यी चिजमा म तपाईँलाई आजको दिनमा के भन्न चाहन्छु सरकारमा रहने सबैहरूलाई भने पहिले देशको यथार्थ स्थिति हामीले जनतालाई बताउनु पर्यो त मैले देख्दाखेरि मेरो अध्ययनको निष्कर्ष मेरो बुझाइले मेरो अनुभवले के भन्छ भने जनतालाई जसरीकन नेपालमा तमाम उद्योग कल कारखानाहरू सञ्चालन गरेर रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने मनोविज्ञान छ त्यसमा सत्यता छैन साना कतिपय कुटीर उद्योगहरू साना उद्योगहरू हाम्रोमा चल्छन् नचल्ने होइन तर ठुला उद्योगहरू या मझौला उद्योगहरूको धेरै ठुलो सम्भावनाहरू छैनन् अनि अहिलेको समस्या भनेको के हो त भन्नुहुन्छ भने अब रोजगारी सिर्जना गर्नका निम्ति औद्योगिकरण नगरिकन हुँदैन मान्छेले काम गर्ने ठाउँ चाहियो नि अहिले नेपालीले कहाँ कहाँ काम गरिरहेका छन् त भन्दा निजामतीमा जङ्गीमा प्रहरीमा यति नै होइन हाम्रो केही प्राइभेट सेक्टर त्यो प्राइभेट सेक्टरहरू भने चाहिँ तिनी पनि उद्योग उत्पादनमूलक क्षेत्रहरू भनेपछि यसमा सेवा उद्योग सबभन्दा धेरै रोजगारी अहिले सेवा उद्योगले दिएको छ जस्तो होटेल रेस्टुरेन्टदेखि लिएर यी सबै सेवा उद्योगमा पर्छन् भनेपछि अब त्यहाँ पनि सङ्कट छ लगानी गरेको छ निजी अब त्यो लगानीको प्रतिफल प्राप्त नगर्ने खालको परिस्थिति छ लगानी करोडौँको गरेको छ संरचना बनाएको छ तपाईँ अहिले कुनै होटेल रेस्टुरेन्टमा जानुभयो भने त्यहाँ कम्तीमा 100 मान्छे नभएर 50 मान्छे न्यूनतम नभइकन उसको न्यूनतम खर्च चल्दैन तर मान्छे 2-4 मान्छे पनि गइरहेको स्थिति छैन अहिलेको प्राथमिकता सेवामूलक क्षेत्रको विस्तार हो कि उत्पादनमूलक क्षेत्रहरूको चाहिँ विस्तार हो उत्पादनमूलक क्षेत्रमा हामीले गर्न सक्ने भनेको चाहिँ मैले देख्दाखेरि चाहिँ तपाईँको कृषिमा आधारित उद्योग सम्भावना छ त्यसै गरिकन तपाईँको जलविद्युतसँग सम्बन्धित उद्योगको चाहिँ सम्भावना छ त्यो प्रमाणित छ त्यो गर्न सकिन्छ भन्ने अरू कतिपय चिजहरू ती चिजमा गहिरो अध्ययनको आवश्यकता छ कहिले हुनुहोला है अध्ययन पनि हो अब त्यो गहिरो अध्ययन गरेर त्यो निष्कर्ष चाहिँ दिनुपर्छ अरू देशले 10-15 वर्षमा फड्को मार्छ बङ्गलादेशकै कुरा गर्दा शेख हसिनाले 15-19 वर्षमा कायापलटै गरे देशलाई तैपनि देश छोडेर भाग्नुपर्ने अवस्था आयो नेपालमा अध्ययन गर्ने भनेर विकासविदहरू पनि भन्छन् राष्ट्रिय योजना आयोग त्यही भन्छ हरेक मन्त्रालयका त्यो विभागहरू त्यही भन्छन् हात लाए सुन्ने जस्तो अनि यसमा जति तत्परता हुनुपर्ने हो मैले देखेको त्यति तत्परता छैन जति जवाबदेहिता र जिम्मेवारी हुनुपर्ने हो त्यो छैन त्यो चाहिँ तपाईँलाई कुनै मलाइजा नराखिकन हामीले भन्नुपर्छ मैले देखिरहेको 6 त्यो उद्योग मन्त्रीको जुन अनुभव रह्यो नि तपाईँ त युवा नै हुनुहुन्थ्यो पार्टीभित्र अलिकति चल्ता फुर्दा नै हो अलिकति सोच्न सक्ने दौडिन सक्ने पऱ्यो भने हान्न ठोक्न नै सक्ने पनि र प्रधानमन्त्रीको विश्वासपात्रको रूपमा पनि हुनुहुन्थ्यो उद्योग मन्त्री त्यति बेला अघि तपाईँले नाम लिएका केही उद्योगहरू जो निजीकरणको नाममा बन्द भए निजीकरणपछि पनि त्यो उत्पादन चाहिँ भइरहनु पर्थ्यो जारी चालु भइरहनु पर्थ्यो सबै बन्द भयो बेचेरै खायो भने ट्याग त अहिले कङ्ग्रेसका नेताहरूलाई लागिरहेकै छ होइन बढी एमाले नै भन्यो काङ्ग्रेसले उद्योग बेचेर खायो भनेर होइन तपाईँ जस्तो युवा जुजारु नेता आउँदा पनि उद्योग मन्त्री हुँदा पनि त्यति बेला निजीकरण गरिएका मन्त्रीमा कुनै एउटालाई चाहिँ फेरि हामी सञ्चालनमा
जसले किनेको उसलाई जोड दिन्छौँ भन्ने, या रुग्ण रहेकोलाई चाहिँ फेरि तन्दुरुस्त बनाएर चलाउनेमा तत्परता या सुरुवात चाहिँ कहाँबाट भयो त? एकदम राम्रो कुरा गर्नुभयो। मैले त्यो बेलामा निजीकरण गर्न अथवा उद्योगै समाप्त पार्ने गरिकन सबै तयारी भएको एउटा चिज मैले जोगाएँ, त्यो नेपाल औषधि लिमिटेड, बबर महलमा त्यसको केन्द्रीय अफिस छ, उत्पादन पनि त्यहीँ हुन्छ, कारखाना पनि त्यहीँ। बजेट केही नभएर अहिले भवन मात्रै भएर बसेको छ। त्यो बेलामा के भएको थियो भने त्यसलाई सहरको केन्द्रमा भयो, त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ सहरभन्दा बाहिर लैजानुपर्छ भनेर त्यसको जग्गा जमिन बेच्ने र त्यसमा काम गरिरहेका कर्मचारीहरूलाई विदाई गरेर अनि कुनै अर्को ठाउँमा खोल्ने भन्ने, कहिले पनि नखोल्ने ढङ्गको योजना तयारी भएको बेलामा म मन्त्री भएको थिएँ। जग्गा बेचेर खाएर सिद्ध्याउने खालको तयारी थियो, त्यो उद्योग सञ्चालन गर्ने निर्णय मैले गराएको हो। त्यो बेलामा 51 करोड रुपियाँ छुट्याएर कर्मचारीहरूलाई दिनुपर्ने जति पैसा बाँकी थियो त्यो त उद्योग बन्द भएको थियो नि त त्यो उद्योग चाहिँ बन्द नहुनुपर्ने उद्योग, चलाउनु पर्ने उद्योग बन्द भएको थियो। त्यसका जति उत्पादनहरू थिए एमजेडदेखि लिएर एकदमै त्यो लोकप्रिय सबभन्दा ठुलो सेवा भएको सबभन्दा राम्ररी चलेको उद्योग, त्यसमा एक मिनटमा तपाईँलाई बताइहालौँ त्यो उद्योग किन यो भन्नै पर्ने छ। अब त्यो उद्योग चाहिँ अरू नेपालका विभिन्न उद्योगहरू चाहिँ विभिन्न कारणले गर्दाखेरि, जस्तो ओभर स्टाफिङको समस्या छ, काहीँ चाहिँ र मेटेरियल नभएको कारणले गर्दाखेरि बन्द हुने तहमा पुगेका छन्, काहीँ चाहिँ तपाईँको सही योजना नभएका कारणले गर्दाखेरि बन्द भएका छन्, काहीँ चाहिँ मार्केट ठिक नभएर बन्द भएका छन्, यी विभिन्न कारण छन्। तर नेपाल औषधि लिमिटेडमा ती कुनै कारण थिएन। त्यसको एउटै के कारण बनाइएको थियो भन्नुहुन्छ भने, नेपाल डब्लुटिओको सदस्य भएको हुनाले त्यो औषधि कम्पनी भनेको जिएमपी स्ट्यान्डर्ड भन्छ। त्यो जिएमपी स्ट्यान्डर्ड भनेको के नहोला भन्ने धेरै त्यसको प्राविधिक पक्षमा जानु पर्दैन। त्यो चाहिँ औषधि उत्पादक कम्पनी भनेको त्यो औषधिसँग सम्बन्धित भएको भनेको चाहिँ कन्टामिनेसन भएर चाहिँ त्यो त्यसलाई नकारात्मक ढङ्गको असर नपरोस् भन्नका निम्ति त्यसको फ्लोरिङ यस्तो हुनुपर्ने, यस्तो किसिमको झ्याल सिसादेखि लिएर त्यो भित्रको त्यो प्रबन्ध हुनुपर्छ भनेकोलाई जिएमपी स्ट्यान्डर्ड भन्छ होइन। अनि त्यो अनेक पटक नेपालमा पत्र पठाइएको रहेछ, तपाईँहरूको त्यो जो संस्थान छ नेपाल सरकारको समेत स्वामित्व भएको, त्यसलाई जिएमपी स्ट्यान्डर्ड बमोजिमको बनाउनुहोस् भनेर धेरै अगाडिदेखि पत्राचार भएको रहेछ। अनि त्यो एकैपल्ट बनाउनु पर्ने पनि रहेनछ, त्यसमा एकैपल्ट हामी त्यो कम्पनीलाई बनाउँछौँ भन्दाखेरि पनि बढीमा बढी 10 करोड पैसा लाग्दो रहेछ। त्यो राज्यका निम्ति केही नथिङ, केही पनि चिज होइन। अनि गर्न चाहिँ जिएमपी स्ट्यान्डर्ड बमोजिम गर्छु भनेर चाहिँ काम गरिएन। अनि यो जिएमपी स्ट्यान्डर्ड बमोजिमको चाहिँ कम्पनी नबनाएको कारणले गर्दाखेरि भनेर कारण देखाएर अनि नेपाल औषधि विभाग भन्ने छ नेपाल सरकारको, त्यसले अनुमति दिन्छ, त्यसले चलिरहेको कम्पनी बन्द गराइयो। जुन बेलामा जति त्यहाँ उत्पादन हुन्थ्यो त्यो कस्तो अवस्थामा थियो त भन्दाखेरि, मान्छेले ओभर टाइम काम गरेर पनि भ्याइँदैन थियो। त्यहाँ काम गर्ने कर्मचारीहरू घरमा गएर घरैमा बोलाउन आउँथे मान्छे, त्यस्तो ढङ्गले चलेको थियो। त्यो कुनै पनि समस्या भएको थिएन, त्यसरी नै बन्द गराइयो। अब सरकारको स्वामित्व भएको संस्थान जो कम्पनी छ त्यो बन्द गराइयो, तर नेपालमा औषधि कम्पनीहरू त अहिले पनि 60-70 बढीबाट चलिरहेका छन्। हामी सबै औषधि चाहिँ भारतबाट लिएर आउँछौँ या अन्तबाट लिएर आउँछौँ, भनेपछि यहाँनेरि दोष के थियो त भन्दाखेरि, त्यो सरकारको स्वामित्व समेत भएको संस्थानलाई नियोजित रूपमा समाप्त पार्न खोज्दै थियो। मैले यति भने, त्यो मेरो क्याबिनेटबाट, मेरो प्रस्तावबाट, त्यो अहिले तपाईँलाई मैले भनिराखेका कुरा यदि सत्य लाग्दैन भने क्याबिनेटका निर्णयहरू त हेर्न पाइन्छ नि त, कुन क्याबिनेटमा कसले निर्णय गरायो भनेर। पछि त्यो औषधि कम्पनी मैले सञ्चालन, औषधि कम्पनी बेच्न ठिक्क पारिरहेको थिएँ अघिल्लो सरकारको पालासम्म, तपाईँ क्याबिनेटमा गइसकेपछि त्यसलाई नेपाल सरकारले सञ्चालन गर्नुपर्छ भनेर मैले सञ्चालन गरेको, के गर्नुभयो प्रयत्न भन्नुभयो नि तपाईँले, हो त्यो चाहिँ मैले सञ्चालन गर्न लागेको। अहिले अर्को चाहिँ रोक्नुभयो बेच्नबाट चलाउनु पर्छ भनेर होइन, त्यो अहिले चलिरहेको छ कि छैन उद्योग मन्त्रीको हिसाबमा? अहिले मैले रिसेन्ट स्थिति चाहिँ के छ त्यसको, चाहिँ
मैले हेर्न पाएको छैन, मैले अपडेट गरेको छु, तर पनि छैन, बजेट छैन, म जिएम भएको छु, अध्यक्ष भएको छु, आउने हाजिर गर्ने जानी मात्रै भएको छ, ल न सर उठाइदिनु पर्यो हो, त्यो त्यो कम्तीमा पनि नेपाल सरकारले चलाउनु पर्छ। म तपाईँलाई यो टेलिभिजनबाट बडो स्पष्ट ढङ्गले भन्न चाहन्छु, किनकि राज्यको कम्तीमा पनि औषधि कम्पनी हुन जरुरी छ, एकदमै आवश्यक छ। निजी क्षेत्रका उद्योगहरूलाई पनि प्रोत्साहन गरौँ, प्रेरित गरौँ, उनीहरूका लागि उपयुक्त वातावरण बनाइदिउँ, तर कम्तीमा पनि एउटा औषधि उद्योग नेपाल सरकारको हुनुपर्छ, त्यो छ, र त्यसलाई चाहिँ पर्याप्त बजेटको व्यवस्था गरेर त्यसलाई चलाउनुपर्छ, या त्यो चाहिँ बन्द हुनु हुँदैन कुनै पनि हालतमा। यो राम्रो तपाईँको पालामा एउटा गरेको राम्रो एउटा त्यो हो। अर्को मैले के गर्नु खोजेको थिएँ त भन्दाखेरि, नेपालको अहिलेको समस्या भनेको व्यापार घाटा हो। व्यापार घाटा कसरी हुन्छ त भन्दा, तपाईँले आफ्नो उत्पादन जब अरूलाई बेच्न सक्नुहुन्न, त्यसो अर्काको मात्रै हामीले लिएर आयो त व्यापार घाटा त हुने नै भयो, होइन? त्यसो हो भने नेपालका सन्दर्भमा मैले मेरो अध्ययनमा के देखेको छु मैले भने, त्यो व्यापार घाटालाई कम गर्नका निम्ति हाम्रा हामीसँग भएको साधन स्रोतमध्ये के चाहिँ चिज हामीले बेच्न सक्छौँ भन्दाखेरि, हामीले नेपालबाट बेच्न सक्ने भनेको मिनरलहरू हो, बहुमूल्य पत्थरहरू, त्यो नेपालसँग छ। त्यो बझाङदेखि लिएर ताप्लेजुङसम्म विभिन्न प्रकारका हामीसँग बहुमूल्य पत्थरहरू हामीसँग छन्। त्यो मात्रै हो र यतिसम्म कि होइन, एउटा भने हामीले एउटा क्षेत्र त्यो हो। अब यसमा पर्याप्त अध्ययनको खाँचो छ। युरेनियमसम्मको खानी पनि त नेपालमा छ नि त, त्यो पनि बहुमूल्य पत्थरमै पर्छ, होइन? युरेनियमको खानी नेपालको तिन ठाउँमा छ, एउटा हेटौँडामा छ, एउटा बैतडीमा छ, एउटा चाहिँ मुस्ताङमा छ। हो, अब हामीले देश बनाउने हो भने अहिले अमेरिका धनी भएको छ, कसरी त भन्दाखेरि उनीहरूसँग भएका खानीहरू समेत जोडेर अमेरिका धनी छ। युरेनियम कति महत्त्वको छ त्यो जसले जान्दछ, योभन्दा धेरै चर्चा नगरौँ। खाडी मुलुक तेल बेचेर खानीले हो, जसरी गरेर तेल बेचेर खाडी अहिलेको यो ठाउँमा आइपुग्यो, हामी युरेनियम बेच्न सक्छौँ। यसमा हामीले यो दीर्घकालीन ढङ्गका कामहरू गर्ने भनेको अलि स्थायित्व भएको सरकारले हो, त्यसमा अध्ययन गरौँ। यो सरकार स्थायित्व भएको सरकार होइन, अहिलेको सरकार, त्यही भएर त मैले भने त यो सरकारले यो क्षेत्रमा व्यापक ढङ्गले आफूसँग भएको सम्पूर्ण शक्ति सामर्थ्य, हामीसँग भएको प्राविधिक शक्ति, हामीसँग छैन भनेपछि त्यसलाई कहाँबाट हामीले ल्याएर गर्नुपर्छ, यो चाहिँ गर्न आवश्यक छ देशको समृद्धिका निम्ति। अनि अर्को भने चाहिँ मैले त्यो बेलामा के गर्न खोजेको थिएँ त भन्दा, दोलखामा रहेको म्याग्नेसाइटको हामीसँग उद्योग छ, त्यो बिना कारण त्यो बन्द गरिएको छ, किनकि त्यसको कारखाना बनाएको छ के अरे सिन्धुपाल्चोकमा, अनि रोपवेबाट त्यसको र मेटेरियल छ दोलखामा, हो त्यहाँबाट लैजानुपर्ने त्यो जो जुन त्यो रोपवे बनाइयो, त्यो रोपवे चाहिँ मैले बुझेसम्म त्यो एक दिन पनि चलेन, बन्यो मात्रै ठेकापट्टा मात्रै भयो, ठेकापट्टा भयो, जसले त्यो काम पुरा गर्नुपर्ने त्यो गरेन, उल्टै उसले के गर्यो, नेपाल सरकारलाई क्षतिपूर्तिको माग गर्यो। म मन्त्रालयमा आएको बेलामा त्यो सर्वोच्च अदालतमा त्यसको मुद्दा थियो, र नेपाल सरकारले यदि क्षतिपूर्ति दिनुपर्ने हो भने 1 अरबभन्दा बढी क्षतिपूर्ति दिनुपर्ने स्थिति थियो। अनि मैले चाहिँ त्यो मुद्दा सरकारको पक्षमा निर्णय गराउनका निम्ति काम गरियो, र मैले त्यो उद्योग सञ्चालन गर्न खोजेका थिएँ, किनकि त्यसको मार्केट भनेको नेपाल मात्रै होइन, भारत हो, किनकि भारतमा म्याग्नेसाइटको खानी छैन, नेपालमा मात्रै होइन, नेपालमा छ, चिनमा छ। अनि त्यो सफलता मिलेको मिलेन त मिलेन, त्यसमा होइन, यो त अलि लामो दीर्घकालीन काम थियो, त्यसको केही प्राविधिक कामहरू गर्न बाँकी थियो, त्योभन्दा पछिकाले के गरेँ भन्नेमा मैले ब्लेम लगाए जस्तो हुन्छ। अब कतिले त के भनिदिनु भयो भने, अब त्यो त जनताको सेयरबाट चलाउनुपर्छ भनेको पनि मैले सुने, बन्द भएको उद्योगको सेयर कसले लिन्छ, पहिले त सञ्चालन गर्नु पऱ्यो नि, भन्छ सेयरको कुरा आउँछ, तपाईँले चलाउनु पर्छ यसको चाहिँ विश्वव्यापी, मैले यसको भविष्य छ, अहिले पनि हामीसँग त्यो र मेटेरियल चाहिँ ठुलो मात्रामा, किनकि यो खानी भनेको केमा महत्त्व छ भने म तपाईँलाई एक लाइन भन्छु, हामीसँग नेपालमा धेरै चिजहरू छ, त्यो धेरै चिजहरू कति कति थरीका छन् भन्नुको अर्थ हुँदैन, डिपोजिट कति छ, यसको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको त्यो हो।
अनि त्यो उत्खनन गरेर हामीले लाभ प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ होइन त्यो कुरा नहेरिकन हामीसँग भएको अलिअलि चिज देखेर सबै चिज हामीसँग छ भन्ने एउटा भ्रम परेको छ त्यो हुनुको अर्थ छैन हुनु र नहुनु उस्तै हो हामी समयको अन्त्यमा पनि अनि एकैछिन अब त्यसपछि मैले अर्को चाहिँ के गर्न खोजेको थिएँ त भन्दाखेरि नेपाल मेटल कम्पनी छ जो जसको खानी भनेको धादिङको गणेश हिमालमा त्यहाँ कारखाना पनि चलिरहेको थियो त्यहाँ दुईवटा चिज एउटा लिड र एउटा जिङ्क यो सिसा कलम जो लेख्नुहुन्छ यो लेख्नका लागि मात्र होइन त्यो त्यसको जो त्यो तत्त्व हो त्यो संसारका सबै चिज बनाउनका लागि मेसिनरी चिजहरू बनाउनका निम्ति त्यसको प्रयोग हुन्छ लिड भनेको सिसो त्यो त्यो पनि सबै ठाउँमा प्रयोग हुन्छ हामीले त्यो उद्योग उत्खनन गरेर त्यसलाई उद्योग सञ्चालन गर्न सक्यौँ भनेपछि हामीले यी बेच्न सकिने पर्फेक्टली मैले बुझेको त्यहाँ कुनै बाधा व्यवधान छैन जसले हाम्रो व्यापार घाटालाई पूर्ति गर्न सक्छ त्यसै गरिकन मैले हेटौँडा कपडा कारखाना हेटौँडा कपडा कारखानाको जो त्यो हाम्रो प्रविधि छ त्यो पुरानो छ त्यो काम लाग्दैन अहिलेको अवस्थामा त्यसमा नयाँ प्रविधि जडान गरेर त्यसलाई चाहिँ पिपिपी मोडेलमा अगाडि लैजान सकिन्छ भन्ने मेरो थियो र मेरो प्लान त्यो बेलामा के थियो भने कम्तीमा हामी हेटौँडा कपडा कारखाना चाहिँ चलाउँछौँ पिपिपी मोडेलमा प्राइभेट पब्लिक पार्टनरसिप होइन त्यो गऱ्यो भनेपछि हामीले आह्वान गरौँ नेपाली जनतालाई नेपालको कपडा तपाईँहरू प्रयोग गर्नुहोस् र सुरु कसरी त्यसलाई सञ्चालनमा कसरी लैजान सक्छौँ त कम्तीमा पनि भने नेपाल सरकारका कर्मचारीहरू हामीले कपडा भत्ता दिएका छौँ अनि नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी कम्तीमा राज्यका यी अङ्ग र निकायहरूमा त हामीले मोजादेखि लिएर टोपीसम्म सरकारले दिन्छ त त्यही हेटौँडा कपडा कारखाना या कुनै कारखाना नेपालमा हेटौँडा भन्ने हिजोको कुरा हो कुनै चलायौँ भने अनि त्यहीबाट हामीले गुणस्तरीय सामान उत्पादन गऱ्यौँ भने त यतिले त त्यहीबाट किन्छन् आत्मनिर्भर पनि बन्न सकिन्थ्यो अब हामीले आह्वान गऱ्यो भने 10% नेपालले त फेरि नेपाली सामग्री पनि त प्रयोग गर्ला नि अहिलेका प्रधानमन्त्री भनेपछि यो पनि गर्न सकिन्छ होइन अर्को भनेको चाहिँ तपाईँको अब रबर कारखाना धेरै छ होइन जुन बेलामा नेपालमा त्यो रबर कारखाना चलिरहेको थियो त्यो बेलामा अहिलेको जति गाडीहरू थिएनन् अहिलेको जति मोटरसाइकलहरू थिएनन् अहिलेको जति साइकलहरू थिएनन् अहिले 23 लाखमा मेरो मैले बुझेसम्म 23 लाखभन्दा बढी भेहिकलहरू छन् सबै हामीले टायर कहाँबाट ल्याउनु परिरहेको छ त भन्दाखेरि इन्डियाबाट भनेपछि यी यस्ता चिजहरू हुन् जहाँ नेपाली जनतालाई वस्तुनिष्ठ ढङ्गले जवाब चाहियो यो सरकारले जवाफ दिने कि नदिने अब त्यो किन नगर्ने त्यो गर्नु पऱ्यो अब त्यसै गरिकन मैले त अझ जो अहिले गाडीहरू जो महँगो भइरहेको छ एसेम्बल त नेपालमा गर्न सकिन्छ नि त जति अहिले त एउटा प्रमाणित भइसक्यो मोटरसाइकल इन्डियामा इन्डियाको कतिपय जो इन्डियामा मात्रै बन्ने मोटरसाइकलहरू नेपालमा बनाएर निकै राम्रो गुणस्तरीय बनाएर त्यो सञ्चालनमा आइसक्यो भनेपछि हामी यी चिजहरूको अध्ययन गरेर कम्तीमा हामी यी चिजमा चाहिँ हामी उत्पादन गर्छौँ यसबाट हामी सक्सेस हुन सक्छौँ यसबाट यति रोजगारी दिन्छौँ र सबभन्दा महत्त्वको कुरा म अझ फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु नेपाली युवा युवतीहरूलाई लाखौँ लाख युवा युवतीहरूलाई नेपालको यो मिन्डलहरू खोज्न मिलन सङ्कलन गर्न बहुमूल्य पत्थरहरू सङ्कलन गर्न त्यसलाई कटिङ गर्न त्यसलाई गुणस्तरीय बनाउन मान्छे हामी लगाउन सक्छौँ अब त्यो चिजमा चाहिँ हामीले हेर्नु पऱ्यो त्यसपछि हामीले रोजगारी यी क्षेत्रमा हामीले यसरी दिन्छौँ भनेर हामीले तथ्यमा भन्न सक्छौँ डाटामा भन्न सक्छौँ हजुर अहिले तपाईँले अहिले तपाईँले भनेका कुराहरूलाई र तपाईँको 6 महिने कार्यकालमा सुरुवात गरेका र सबैले त्यहीँ भन्दै आएको तर व्यवहारमा नलागेको कुरालाई यो सरकारले भन्यो भने त राजनैतिक स्थायित्व र सुशासन ल्याउन त कुन ठुलो कुरा हुन्छ र होइन यो कुरामा मेरो अस्ति एकपल्ट उद्योग मन्त्रालयले पूर्व मन्त्रीहरू पूर्व सचिवहरू सबैलाई बोलाएको थियो कसरी गर्न के गर्नु पर्ला भनेर मैले त्यहाँ पनि अलि लामै हाम्रा कुराहरू हाम्रा सुझावहरू हामीले दिएका छौँ अब पार्टीको सरकार हाम्रो छ हाम्रै पार्टीको तर्फबाट गएका मन्त्रीहरू हुनुहुन्छ तर हामीले दिने सुझावै हो फेरि एक्टर त उहाँहरू आफै हो
कसैले उहाँहरूले एक्सन गर्नुहुन्न भने अब हामीले जतिसुकै भनेर पनि केही पनि हुँदैन. तर हामी के गर्न सक्छौँ त भन्दाखेरि उहाँहरूलाई दिशा दिन सक्छौँ, उहाँहरूलाई सहयोग गर्न सक्छौँ, उहाँहरूलाई चाहिँ अलिकति टेवा पुर्याउन सक्छौँ. र सम्बन्धित जसले जिम्मेवारी लिनुभएको छ मन्त्रीज्यूहरू, प्रधानमन्त्री स्वयं, उहाँको पनि यी कुराहरूमा ध्यान गएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ. र अर्को तपाईँ विकासको कुरा गर्दै हुनुहुन्थ्यो, एउटा लाइनमा जोड्छु, अरू विकासको होइन, अरू विकास. अहिलेसम्मको हाम्रो विकासको अवधारणा के हो भने मान्छे जहाँ बस्या छ त्यहाँ विकास पुर्याउने अवधारणामा हामी हौँ. अहिले एउटा कुनै जिल्लाको कुनै एउटा गाउँको एउटा परिवार कहीँ बसेको छ भने पनि एक्जाम्पल म तपाईँलाई दिन्छु, त्यो मान्छेलाई पनि चाहिने चिज र काठमाडौँ भरिका या अमेरिकाको न्युयोर्क सिटीमा बस्नेहरूलाई पनि चाहिने त एउटै चिज होइन, आधारभूत चिज त बराबरी चाहिन्छ. हो, अहिलेको हाम्रो चाहिँ विकास मोडल कस्तो छ भने जहाँ मान्छे बसेको छ त्यहाँ विकास पुर्याउने, भन्नु मतलब बाटो पुर्याउनु पऱ्यो, स्कुल खोल्नु पऱ्यो, त्यो असम्भव छ. अथवा विश्वविद्यालय के हो, त्यसो भए गाउँ गाउँमा विश्वविद्यालय खोल्न सक्छौँ त. मेरो बाजुरा जिल्लाको बिच्छाका मान्छेलाई चाहिँ प्रावि भयो भने, अनि काठमाडौँमा बस्ने अथवा अमेरिकाको न्युयोर्कमा बस्ने मान्छेलाई मात्रै युनिभर्सिटी चाहिने त होइन नि त, होइन, उदाहरणका लागि. भनेपछि गर्न के पर्यो त नेपालका सन्दर्भमा भने मान्छेले बसोबास गरेको ठाउँमा विकास लैजाने मोडेललाई चेन्ज गर्नु पर्यो. एकीकृत बस्ती विकास नेपालमा सुरुवात नगरिकन नेपालको विकासको नयाँ सुरुवात कसैले गरे भन्छ भनेपछि मलाई चाहिँ त्यो पत्कार लाग्दैन. हजुर, अब यसलाई यहाँ रोकेँ. तपाईँले अहिले जुन भन्नुभएको छ त्यो चाहिँ ठिक छ, दुर्गम पाहाडहरूलाई चाहिँ बडो सम्भाव्यता भएको ठाउँमा सहज ठाउँमा चाहिँ त्यो बस्तीलाई सार्यो भने सहज विकास हुन्छ. उद्योगमा जुन हामी धेरै सपना बाँड्यौँ नि, हामी आत्मनिर्भर हुन पनि सक्ने, निर्यात गर्न पनि सक्ने, आफ्नो उत्पादन आफै प्रयोग गर्न पनि सक्ने, जुन अप्सनहरू धेरै छ होइन, यहाँले केही त लिनुभयो स्याम्पलिङ रूपमा होइन, त्यो हुन नसक्नुमा चाहिँ जति उद्योग मन्त्री या प्रधानमन्त्री हुन्छ उनीहरूलाई अन्डर टेबल ठुलै बार्गेनिङ हुन्छ, त्यसपछि उनीहरू नगर्ने निर्णयमा पुग्छन् भनेर बुझ्दा सही हुन्छ कि गलत? त्यसमा केही सत्यता छ. त्यो सत्यता के छ भने म एक्जाम्पल सहित भन्छु तपाईँलाई. नेपालमा पेट्रोलियमको खानी छ 10 ठाउँमा, कञ्चनपुरदेखि लिएर विराटनगरसम्म नेपालमा पेट्रोलियम परियोजना चलिराखेको छ 2037 सालदेखि. तर ती कुनै पनि पेट्रोलियम खानीहरूको उत्खननको तहमा पुगेका छैन, जबकि दाता राष्ट्र तयार थियो त्यसमा उत्खनन गर्न. उत्खनन गर्नका निम्ति नेपाल सरकार आफैले लगानी गर्न सक्दैन, त्यसमा चाहिँ अब डेटाहरू हामीले दिने हो र त्यसमा चाहिँ विभिन्न मल्टिनेसनल कम्पनीहरूले त्यसमा बिड गर्ने हो, किनकि त्यसमा हाम्रो एक्सपिरियन्स नै छैन होइन. पेट्रोलियमको खानी उत्खननको अनुभव भएको कम्पनी चाहियो नि होइन. हो, अब त्यो मैले त्यो पनि एउटा उदाहरण दिन्छु तपाईँलाई. म उद्योगमन्त्री भएर गएको बेलामा त्यो जुन कम्पनीले पेट्रोलियम खानेको उत्खनन गर्छु भनेर चाहिँ टेन्डरबाट उसले त्यो जिम्मेवारी लिएको थियो, उसले आफूले काम चाहिँ केही पनि नगरेको, तर काबुभन्दा बाहिरको परिस्थिति भएको हुनाले मैले काम गर्न सकिनँ. अनि उसले काम नगरे बापत लगभग 8 अरब पैसा जति चाहिँ नेपाल सरकारलाई क्षतिपूर्ति दिनु पर्थ्यो, उल्टै उसले क्षतिपूर्तिको माग गरेको थियो. मैले काम गर्न सकिनँ, त्यस कारणले गर्दाखेरि यो सम्झौताको एक्सटेन्सन चाहियो, समय थप गर्नु पऱ्यो भनेपछि किन थियो त भन्नुहुन्छ भने, उदाहरणको लागि मान्नुहोस् कि त्यो त कसैलाई पनि जानकारी नभएको विषय थियो. यो काबु बाहिरको परिस्थिति कारणले गर्दाखेरि मैले काम गर्न सक्नु भएन भन्न मैले तिनको चाहिँ यदि त्यो लगभग 8 अरब पैसा जति चाहिँ छुट पायो भने अब उसले त राम्रै अफर गरेर आएको थियो. अब यस्ता चिजहरू पनि छन्, अवरोधहरू धेरै छन् र ती अवरोधहरू म यहाँनिर एउटा चिज जोड्नै पर्ने चिज के जोड्छु भने, सबै नेपाललाई राम्रो गरिकन हेर्नु हो भने अहिले अख्तियारदेखि लिएर हामी सबै मिडियाकर्मी सबै हजार लाखका कुरा चाहिँ गरिराखेका छौँ. बढी अरौँमा भएको नेपाल सिद्ध्याउने खेल, नीतिगत खेल, षड्यन्त्र, यसमा चाहिँ जति ध्यान जानुपर्ने हो त्यो चाहिँ ध्यान गएको मैले देखेको छैन. एकदमै राम्रो इन्डिङ गर्नुभयो यहाँले. यो ओली नेतृत्वको सरकारले यसमा चाहिँ ध्यान दियोस्, हामी सुशासन र राजनैतिक स्थायित्वको कामना गर्छौँ. महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद. धन्यवाद दर्शकवृन्द. कार्यक्रम विषयान्तरमा आज हामीले
पूर्व उद्योग मन्त्री समेत रहनुभएका नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापासँग नेपालमा राजनैतिक स्थायित्व, सुशासन र नेपालको विकासको कमजोर अवस्थाबारे हामीले केही पहिल्याउने प्रयास गऱ्यौँ। ओली नेतृत्वको सरकारलाई काम गर्न सजिलो होस् भनेर यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।